সকলস্থ জজুলো পা ছপি সকলে মফুলা মফু দেবে আছে এনা চনা জিনা মফু ছপি সকলস্থ জিগু ইউটিউব চ্যানেলে লসবসি এনা চনা সো হ্যালো এভরিওয়ান দিস ইজ মি ব্রো পিকে ব্যাক অগেন উইথ দ্য নিউ ব্লগ রা আজকো ব্লগ সে মানে রাতি স্টার্ট গরেছু 8:50 52 তেস্তে কতি ভাইরাছ রা আজকো ব্লগ কি না স্টার্ট গরেগো বত্তা কেরি সে টক সুতনু জানু রেতে রা সুদা কে সুতনু মন্দা আগাটি টক মোবাইল হেরু মানে এস্তো মোবাইল হেরু এন্ড 10 কে পুনা আড়ি সাইগরে সাবস্ক্রাইবার এম এতি খুশি লাগে চাপো মোবাইল পকড়ে রা ব্লগ বানাউন স্টার্ট গরিহালে র তপাইহরুসঙ্গ শেয়ার গর্ন চাহন্ছু ম হৈন র এতিখের একুরেট 8:52 ভয়েছ র ট্যাক 9,997 র তিনজনা সাবস্ক্রাইবার মধ্যে বাকি র তিনজনা সাবস্ক্রাইবার পছি চাই আনি ম 10 কে মা টেকছু হই তো সো থ্যাংক ইউ সো মাচ টু ইচ এন্ড এভরিওয়ান হই র ইউ 10 কে কো খুশি ভনেকে চাই ম আরকে ফিলিং ভাইরাছ হই 1 দেখি 97 এতি সারো চাই ম এক্সাইটেড ভগো থিনা জুন 10 কে মা ভাইরাছু হইন র 10 কে জি মেরো লাগে একদম ঠুলা অ্যাচিভমেন্ট জস্তো ভাইরাছ সো কতি পাইলা তো স্যান হলা হইন জোসনা চাই হান্ড্রেডস অফ কে সাবস্ক্রাইবার হলা উহাঁহলে তো ধেরে সানো হলা তর আমি বিগিনার্সহলাই চাই বব্বাল একদম ঠুলো অ্যাচিভমেন্ট হো হইন র 10 কে পাউনুকো লাগি চাই বব্বাল সংঘর্ষ গর্নু পরে থিয়ে মেহনত গর্নু পরে থিয়ে র মেহনত অজ্যে পনি জারি হুনেছ হেরুম আব কতিখের 10 কে পুগছ র সুতুম হইন সো আজ 10 কে নপুগি চাই ম সুদ্দিনা হইন সো ওয়েট গর্ছু আব কতি টাইম লাগছ 15-20 মিনিট আধি ঘন্টা কতি লাগছ ম ওয়েট গর্ছু সো ক্যাচু গাইজ আফটার সাম টাইম সো গাইজ আজ চাই ভদৌ 30 গতে আইতবার হই র 10 কে লাগি পর্খি রাখে ছু র কতি পুগিও ভাদা তবাইলা আবার ডাইরেক্ট দেখাই দিয়ে আনিছু ইয়ার টক্ক 9:10 গেছে র 9999 ভাগ র অব একজনা মাত্রে বাকি ভোপাল সো অব 9:10 মা 9999 অব অনলি ওয়ান হই তো সো দিয়স 10 কে হোস ম 10 কে লা ওয়েট করি আছি সো এক মিনিট হেরি আছি র টক্ক সঙ্গে আমরো দিনেশ দাজুকো ফোন আকো ছ সো একসিন গফ করি আর মাইতা সো অলরাইট গাইস একসিন ম দিনেশ দাজুসঙ্গ বললে থে উতা পনি খুশিকো কুরা রে তা পনি খুশিকো কুরা দুই তিরে খুশিকো কুরা 10 কে ফাইনালি ওয়াও 921 ম 10 কে ফাইনালি গাইস সো ফাইনালি আজ বড় 30 গতে চাই ম 10 কে মা পুগিসাইকো ছ दामी है दामी दामी एकदम खुशी को कुरा र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरुलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद मनैदेखि धन्यवाद दिन चाहन्छु है त ल सो आजदेखि हामी 10 केमा छौँ हाम्रो युट्युब फ्यामिली चाहिँ बढ्दो रूपमा छ यो खुसीको कुरा हो नि त सो थ्याङ्क यू सो मच फेरि पनि ल अब भोलि बिहान भेट्नुपर्छ आजलाई सुतौँ है सो गुड नाइट है त सबैजनालाई सो हेलो एभ्रिवान दिस इज नेक्स्ट डे एन्ड अ भेरी गुड मर्निङ टु एभ्री वान है र यतिखेर चाहिँ टक्क 6 बजिरहेछ होइन र हामी साइक्लिङ जानु आँटिरहेछौँ र बाहिरको वेदरको कुरा गर्नुपर्दा चाहिँ पुरा धुम्म छ एकदम चिसो चिसो हुन थालिसकेको छ आज भदौ 31 गते द लास्ट डे अफ भदौ भोलिदेखि असोज सुरु हुन्छ र दसैँको भाइब्स आउन थालिसक्यो क्या क्लाइमेटमा वेदरमा पनि सो देख्न सक्नुहुन्छ आकाश कति धुम्म छ चिसो हावा आइरहेछ होइन सो अब चाहिँ हामी साइक्लिङ जाँदैछौँ सुसमा पनि रेडी भइसकेको छ सो लेट्स मुभ है त सो अलराइट अब हामी निस्किनु आँटेको छौँ है साइक्लिङ सुषमाले पनि साइकल ल्याउँदैछ मैले भिलाइसकेको छु र अब एकैचोटि गोप्रोमा भेटौँ है त सो अलराइट गाइज एट द मोमेन्ट यतिखेर चाहिँ हामी यहाँ चिया बगान छेउछाउ आइपुगिसकेको छौँ है र पानी सिरेर पर्नु थाल्यो क्या अब आजको राइड गर्नु दिन्छ जस्तो लागेन मलाई पानीले सो वेदर चाहिँ बबल दामी हुनु थालिसक्यो क्या अब नत्र भए त यतिखेर 6:30 बज्नु आँट्यो नि त अब 6:20 जस्तो हुन आँट्यो यतिखेर त टन्टलापुर घाम लागिसक्थ्यो नि अरू बेला भए त त्यो 2-3 दिनदेखि चाहिँ अलिकति रात भएको छ घामले बिस्तारै बिस्तारै टाटा बाई बाई गर्दैछ घाम अलिक टाढो गएको जस्तो भइरहेछ अब धुम्म धुम्म भएर पानी पर्नु थालिसकेको छ सो भोलिदेखि असोज लाग्छ अब हामी यहाँबाट चिया बगान छिर्यौँ भने चाहिँ त्यहाँ हामीलाई ओथ लाग्ने ठाउँ पनि हुँदैन सो प्लास्टिक स्लास्टिक पनि केही बोकेर आएको छैन मोबाइल कभर गर्नुको लागि सुषमा पछाडि छ त्यही हो उहाँ अल्छे छ फेरि जबरजस्ती कुदाइरहेछ कराएको कराएको गर्नुपर्छ कराएन भने त्यो पनि कुदाउनु छोड्छ
डेढ महिनापछि निक्लेको होला घरबाट साइकल लिएर. ल सुषमा पनि आइपुग्यो अगाडि है. र हाम्रो पिकेट ट्रेल भनेको चाहिँ यता भित्रपट्टि पर्छ होइन, यहीँदेखि जाँदा पनि हुन्छ अगाडिबाट जाँदा पनि हुन्छ, तर हामी अगाडिबाट पनि गएनौँ यहाँदेखि पनि जाँदैनौँ. किन भन्दाखेरि उतैनिर एउटा यस्तो खाल्डो छ क्या, त्यहाँनिर चाहिँ अस्ति पानी परेकोले गर्दाखेरि हिलो दलदल हुनसक्छ भनेर चाहिँ हामी फेरि बाहिर बाहिरैबाट जानु खोज्दैछौँ. सो यहाँभित्र पर्छ पिकेट ट्रेल. अब पिकेट ट्रेल भन्ने बित्तिकै प्रायः सबैलाई थाहा छँदैछ होइन. अब यहाँ भनेको चाहिँ पहिला हामी आएर अथवा पहिला भन्नाले अहिले पनि हामी जहिले पनि यहीँ आएर प्र्याक्टिस गर्छौँ, एक्सर्साइजहरू गर्ने ठाउँहरू हाम्रो होइन त. अब यो लेफ्ट साइडमा चाहिँ प्र्याक्टिस पोइन्ट हो है. र हामीले फर्स्टमा एमटिभी स्टार्ट गरेको भनेको चाहिँ यो चौरीबाट हो क्या. म तपाईँहरूलाई फर्स्टको चौरीबाटै देखाउन चाहन्छु आज चाहिँ. अब हामी यो चौरीमा चाहिँ प्र्याक्टिस गर्नु छोडेको धेरै नै भयो होइन. अब अहिले हेर्नु न घाँस पनि कति धेरै छ. सो पिकेट ट्रेल चाहिँ परबाट यहाँ जोइन हुन्थ्यो होइन, त्यो परको बाटो चाहिँ स्किप गरिदिएको छौँ. र यहाँ हेर्नु न पहिला यहाँ चिल्लो चौरी थियो, अहिले चाहिँ घाँसै घाँस छ बिचमा बाटो होइन. यहाँ यही चौरीमा हो हामी पहिला प्र्याक्टिस गर्थ्यौँ. अब यो चौरीदेखि चाहिँ हामीले अहिले ठाउँ सारेर चाहिँ यता पल्लोपट्टि यतापट्टि हामी आएको छौँ होइन. सो एज यु नो हामी यहाँनिर टक्कसँगले सानो स्लोप छ, यहाँ डाउन हिल प्र्याक्टिस गर्छौँ होइन त. अनि त्यहाँनिर अलिकति सानो स्पेस छ हौ त्यहाँ पर. अब त्यहाँनिर अब के प्र्याक्टिस गर्नु मन लाग्छ एमटिभीको स्टन्टहरू होइन, त्यही त हो. सो फर्स्टमा चाहिँ मलाई यो ओह्रालो लानु पनि यस्तो मुस्किल पर्दैन थियो. सो यहीँबाट आएर सिक्यो मजाले यसरी. अनि एज यु क्यान सी ल टक्क यहाँनिर आएर हामी प्र्याक्टिस गर्छौँ, अहिले पनि प्र्याक्टिस गर्छौँ, हिजो पनि आएर प्र्याक्टिस गरेको हो होइन. र यो ट्रेलमा आउँदाखेरि चाहिँ मेरो 100 सब्सक्राइबर पनि थिएन क्या. र यो ठाउँमा 100 सब्सक्राइबरदेखि लिएर 10K सब्सक्राइबरसम्म चाहिँ हामीले जम्मा गर्न सकेको छौँ. 10K सब्सक्राइबरको फ्यामिली बनाउन सकेको छौँ भनौँ न होइन. र त्यही हो, खुसी लाग्छ यो ठाउँदेखि. सो हरेक कुरा यही ठाउँबाट नै गेन गरियो होइन. यही ठाउँमा साइकल कुदाउनु सिकियो. यही ठाउँबाट 100K सब्सक्राइबर पनि थिएन मैले च्यानल स्टार्ट गर्दाखेरि. च्यानल स्टार्ट गर्दाखेरि भन्दाखेरि पनि फेरि एउटा कुरा भनिदिइहाल्नु पर्ने हुन्छ. सो च्यानल स्टार्ट गर्दाखेरि किन 100 सब्सक्राइबर पनि थिएन भन्दाखेरि चाहिँ नि खासै मैले भन्नु खोजेको चाहिँ ब्लगिङ स्टार्ट गर्दा 100 सब्सक्राइबर पनि थिएन. किन भन्दाखेरि मैले यो च्यानल चाहिँ 7-8 वर्ष अगाडि चाहिँ खोलिसकेको थिएँ होइन. 7-8 वर्ष अगाडि खोले तापनि अब त्यत्तिकै खोलेको त्यतिखेर चाहिँ होइन. अब त्यही हल्का फुल्का 1-2 भिडियो चाहिँ राखेको थिएँ मैले गानाको होइन. र त्यो 7-8 वर्षदेखि त्यत्तिकै त्यो नचलाइकन राखिरहेको थिएँ मैले यो च्यानल चाहिँ. र अब तपाईँको 1.5 वर्ष अगाडिदेखि चाहिँ मैले जब एमटिभी साइकल कुदाउनु थालेँ त्यतिखेरदेखि चाहिँ मैले कन्टिन्यू भ्लग गरिरहेको छु, एभ्रिडे भ्लग होइन. र यही ठाउँ हो जहाँ चाहिँ हामी आएर प्र्याक्टिस गर्थ्यौँ. पहिला त्यो चौरीमा प्र्याक्टिस गर्थ्यौँ भने पछि फेरि यो ठाउँमा आएर प्र्याक्टिस गर्नु थाल्यौँ होइन. र यो ठाउँमा आउँदाखेरि चाहिँ मेरो 100 सब्सक्राइबर पनि थिएन क्या. आज 1.5 वर्षमा चाहिँ यत्रो मेहनत र तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि चाहिँ हिजो बेलुका तपाईँले यही ब्लगमा हेरिहाल्नु भयो, हिजो 9:21 मैले देख्न सकेँ 10K सब्सक्राइबर. हाम्रो युट्युबमा 10K सब्सक्राइबर फ्यामिली चाहिँ हामी जोडिन सकेको छौँ होइन. र यही हो ठाउँ जहाँ चाहिँ मैले एमटिभी साइकलमा धेरै नै स्ट्रगल गरेको छु क्या. र गरि पनि रहेको छु, आज पनि गरिरहेको छु. म एभ्रिडे यहाँ आउँछु सकेसम्म होइन, हप्ताको 3-4 दिन 5 दिन होइन, कहिले काहीँ 7 दिन भए पनि अब जति भ्याउँछु त्यति होइन. अब यहाँनिर म आएर प्र्याक्टिस गर्छु अझै पनि. सो अहिले पनि आइ नै रहेको छु. सो धेरै खुसी लाग्छ होइन. अलिकति एउटा खुड्किला माथि चढ्नु सफल भएको जस्तो फिल भइरहेछ अझै. देयर इज अ लङ वे टु गो होइन. अब यो भनेको त बिस्तारी ग्रो हुँदै जाने हो नि त, एकैचोटि त कसले नै चढ्न सक्छ होइन. सो त्यही हो, म पनि बिस्तारी माथि चढ्दैछु र 10K फ्यामिली बनाउनु सफल भएको छु होइन. यो तपाईँहरूको सबै साथ सपोर्टले गर्दा हो क्या. मैले त केही गरेकै छुइनँ क्या, मैले त केही गरेको छुइनँ होइन, गर्नु खोज्दैछु. लेट्स सी कतिसम्म गर्न सक्छु. र तपाईँहरूको साथ सपोर्ट नभएको भए आज हामी यहाँसम्म आइपुग्दैन थियौँ होला. सो त्यही हो, आज 10K को 10K फ्यामिली
हामी हुनु सफल भएकोमा चाहिँ मलाई यो ठाउँ देखाउनु मन लागेको हैन यहीँबाट हो मैले स्टार्ट गरेको र अहिलेसम्म म यहीँ नै छु यहाँबाट कहीँ गएको छैन सो त्यही हो र अब अर्को कुरा यत्रो 10K भइसकेपछि अभियसली सेलिब्रेसन गर्नु त मन लाग्छ नि त हैन अब सेलिब्रेसन गर्नुमा चाहिँ अब हामी अलिकति के छ भने सुषमासँग पनि म सल्लाह गरिरहेको छु कसरी सेलिब्रेसन गरौँ अब आज 10K पुग्यो आज मन्डे पनि हो होइन र आज हाम्रो लाखेको ट्रेनिङ डे पनि हो सबैजना भेला हुन्छ त्यहीँ गरिदिने कि भन्ने कुरा भयो अनि फेरि यस्तो कुरा पनि भयो अब यो आउने 3 गते असोज 3 गते अब 3 दिन बाद होइन हामी लाखे टिमलाई लिएर होइन यो लाखे जात्राकै दौरानमा अब हामी सबैजनाले त्यत्रो 19 दिन खट्यौँ नि त होइन अब त्यसको रिफ्रेसमेन्टको लागि हामी कहीँ पनि गएको थिएनौँ नि त अहिलेसम्म र त्यो हाम्रो एउटा कार्यक्रम चाहिँ बाँकी नै थियो होइन र कहिले जाने भन्दा चाहिँ रिसेन्टली हिजो मात्रै 100% फिक्स चाहिँ भइसकेको छैन तर मोटामोटी कुरा भइसकेको छ अब 3 गते चाहिँ सबै लाखे टिमलाई लिएर कन्यामतिर जाने भन्ने होइन अब भरे बेलुकासम्म यो फाइनल डिसिजन हुन्छ र त्यो फाइनल डिसिजन भरे बेलुकासम्म भएछ भने चाहिँ मैले चाहिँ के सोचिरहेको छु भने चाहिँ अब यो लाखे टिम त जाँदै नै छ 3 गते कन्याम होइन त्यो बिदाको दिन पनि पर्दो रहेछ त्यही कन्यामको दिन कन्याम गएको दिन चाहिँ हामी कन्याममा गएर सेलिब्रेसन गर्ने हो कि बा भनेर चाहिँ मैले सोचिरहेको छु होइन अब त्यसको लागि चाहिँ अलिकति अब हामी नेवा पासुमन पूजा संस्थासँग मैले चाहिँ अलिकति कन्ट्रिब्युट गरेर होइन त्यसमा मेरो सेलिब्रेसनको पनि अलिकति राखेर होइन त्यही अनुसारले मिलाएर म गर्छु किनभने आज गर्दाखेरि अलिकति हतार पनि हुन्छ रस पनि हुन्छ अनि त्यति मजा पनि आउँदैन होला होइन तर उहाँ जाँदाखेरिको ठाउँ पनि अर्कै अनि त्यसपछि सबजना साथीभाइहरू ग्यादरिङ पनि हुन्छ नि त अनि त्यतिखेर मजा पनि अर्कै आउँछ कि बा भनेर चाहिँ अनि मैले त्यो 3 गतेलाई टार्गेट गरिरहेको छु सेलिब्रेसन चाहिँ होइन आउँछ केक सेक बनाउनु पऱ्यो होइन केकको आइडिया चाहिँ मसँग खतरा छ है र सबजनाले पार्टी भनिरहेछ होइन अब अभियसली पार्टी त चाहिन्छ नै होइन अब केही धेरै ठुलो गर्नु नसके पनि टक्कसँगले एउटा सानोतिनो चाहिँ गर्नुपर्छ सो त्यो म गर्छु है दाजुहरूसँग अलिकति सल्लाह पनि गर्नुपर्ने हुन्छ यो विषयमा अब यो तरिकाले गर्ने इच्छा छ भनेर म कुरा राख्छु र हाम्रो दाजुहरूले पनि ओके यु क्यान डु इट भन्नुभयो भने चाहिँ अनि त्यसपछि 3 गते चाहिँ गर्नुपर्छ है त सो अल राइट गाइस कुरा गर्नुभन्दा पनि अब अलिकति एक्सर्साइज गर्नु आएको यहाँ होइन र एकछिन मोबाइल सोबाइल अफ गरौँ सोचमा पनि मस्त के लास्ट हल चाहिँ छ के म भिडियो बनाइरहेको छु त तिमी त कुदाउनु सक्छौ नि त आमा अनि यो चाहिँ के हो यो सबै साइकलको तेल के अरे चेनको त्यो ग्रिज लगाएछ क्या तेल लगाएछ ए सर्वेट अब अलिकति प्र्याक्टिस गरौँ होइन त्यही हो अब हामीले प्र्याक्टिस गर्ने ठाउँ भनेको यस्तै हो अब यहाँबाट सर तल गयो अनि तलबाट सर्ट गयो अनि त्यहाँबाट उकालो चढ्यो अनि फेरि आयो होइन यो लगभग हामीले 10-11-12 राउन्डिङ गर्दाखेरि चाहिँ 1 किलोमिटर हुन्छ होइन सो 35-36-37 कति राउन्ड गऱ्यो भने चाहिँ 3 किलोमिटर हुन्छ क्या त्यही हो म यो 3 किलोमिटरको राउन्डिङ चाहिँ म जहिले पनि गर्छु सो अलर्ट गाइस अब एकछिनमा के हुन्छ एकछिनमा भेट्नुपर्छ है अब यतिखेर ठ्याक्क 6:42 भएको छ अब 6:42 भनेपछि लगभग 7:15 म यो राउन्ड कम्प्लिट गर्छु अनि त्यसपछि फेरि भेट्नु भयो नि त सो अलरेड गाइस अलिअलि सिमसिम पानी पर्दैछ होइन अनि आज रोजल पनि अब उसको आजुअजीको घर गएकोले गर्दाखेरि उसलाई पनि लिनु जानुपर्ने भएको छ होइन र यतिखेर 7 पनि बजिसकेको छ र धेरै राउन्ड त गरिएन आज 3-4 राउन्ड गरियो अनि अब यो पानी परेकोले गर्दाखेरि चाहिँ अब हामी घर फर्किन आँटिरहेको छौँ रोजललाई लिएर होइन र त्यही हो अब एकैचोटि गोप्रोमा भेटौँ है त फेरि बाटोमा कुरा गर्दै जाउँ सो अलराइट लेट्स मुभ सिट त अग्लो गर्नु पऱ्यो नि त फेरि ड्रपआउट नभएपछि त यस्तो गाह्रो हुँदैन ओर्लियो चढियो चलो हिजो कताबाट गएको थियौँ उताबाट सालगढीबाट गएको थियौँ त्यो बाटो नजाउँ होला हौ अब यो साइक्लिङ गर्नु मजा आउने सिजन भनेको पनि यही जाडो महिनातिरै पर्छ है
गर्मी महिना भनेको चाहिँ अति नै घाम हुन्छ र अनि कुदाउनु पनि त्यति मजा आउँदैन. अब त्यही हो, गर्मी महिनाभित्र चाहिँ जङ्गलभित्र यसरी कुदाउनु पर्ने हुन्छ. र जाडो महिना भनेको चाहिँ घाम पनि हुँदैन, गर्मी पनि हुँदैन, जहीँ कुदाए पनि भयो यसरी. तर त्यही हो, अलिकति पानीले चाहिँ डिस्टर्ब गर्दैछ, आज सिरेर पर्दैछ. अब अलिकति यो सालबडी जङ्गलको ट्रेल पनि कुदाइहालौँ. पछाडि नबस न, अगाडि अगाडि आउन. साइक्लिङ गर्नु निक्लिसकेपछि चाहिँ अनि फेरि पानीले चाहिँ केही पनि गर्ने होइन, होइन. अब यो यस्तो हुन्छ नि त, राइड चाहिँ अदर कल्चरमा छोड्नु मन लाग्दैन क्या, किनभने जिउ अदर कल्चर न हिट भइसकेको हुन्छ, एक्सर्साइज पुगिसकेको हुँदैन, होइन. अनि र त्यो जिउलाई एउटा एक्सट्रिम लेभलसम्म त्यो नथकाइकन छोड्नु पनि मन लाग्दैन क्या, मलाई चाहिँ त्यस्तो लाग्छ. अब जिउलाई फुल प्रेसर नदिकन छोड्नु मन लाग्दैन, चाहे त्यो पानी परोस् जेसुकै होस्, होइन. तर अब पानीसँग चाहिँ किन डराउनु पर्छ भने चाहिँ अब यो भ्लगिङ गर्दाखेरि कति ग्याजेट्सहरू बोकेको हुन्छ नि त, अब पावर ब्याङ्क बोकेको हुन्छ, होइन. अब गोप्रोसँग त टेन्सनै भएन, पानीको वाटरप्रुफ हुन्छ. अब मोबाइलसँग टेन्सन हुन्छ, चार्जर हुन्छ, पावर ब्याङ्क हुन्छ, यस्तो कुराहरू चाहिँ बिग्रिन्छ कि भन्ने डर हुन्छ नि त. अनि त्यही भएर चाहिँ हुन त प्लास्टिकभित्र ऱ्याप गरेकै हुन्छ, र पनि अब के हो के हो हान्ने हुन्छ. सो हाम्रो ठाउँको चाहिँ वान अफ द बेस्ट ट्रेल हो यो, है. यहाँभित्र साइकल कुदाउनुको मजा अर्कै आनन्द आउँछ, जस्तो सुकै घाम लाग्यो भने भित्र जङ्गलभित्र त शीतलै हुन्छ नि त. त्यही भएर ला गियर सानोमा छ, तान्दैन, गियर चेन्ज गर्नु बिर्सेको छु. ओहो सेट सेट, ओहो फोन त फुटेन, अघि मैले यत्तिकै खुल्ला छोडिदिएछु नि त, यो फोन यहीँ छ. अन्त चेनै लाउनु बिर्सिरह्यो क्या, त्यात. कतिलाई भ्लगिङ गर्नु मन लागिरहेको होला, स्टार्ट कसरी गरौँ, होइन. अब अथवा कतिले स्टार्ट गरेर भर्खर भर्खर 100-200 सब्सक्राइबर बनाइरहनु भएको होला, होइन. अनि कहिले 1K पुऱ्याउँ, कहिले 4000 आवर कम्प्लिट गरौँ भन्ने पुरा तनाव हुन्छ नि त. फर्स्टमा त त्यही त हो जसलाई पनि, होइन. तर केही टेन्सन लिनु पर्दैन है, मेरो एक्सपिरियन्स म तपाईँहरूलाई सेयर गर्दैछु आज, है. फेरि अब 10K भयो, ठुलो भयो, त्यो भएर चाहिँ होइन कि. सो मैले चाहिँ अब बिगिनर्सहरूलाई चाहिँ के गर्नुपर्छ भन्नु खोजेको मात्रै हो, होइन. अब त्यही त हो, अब कहिले 1K सब्सक्राइबर पुग्छ, कहिले 4000 आवर कम्प्लिट हुन्छ भन्ने त्यही हुन्छ क्या फर्स्ट स्टेपको टार्गेट भनेको चाहिँ. अनि त्यसपछि यसको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ केही टेन्सन नलिने, होइन. जतिसुकै भ्युज आओस्, होइन, 10 views आओस् कि 20 views आओस् कि 50 views आओस् कि, होइन, मेरै 100 views आउँछ कन्टिन्यू भिडियोमा. अनि यो त लाजै मर्ने कुरा हो नि त, बाफ्रे 10K सब्सक्राइबर भइसकेको बेलामा पनि 100 views आउँछ क्या. तर मलाई बालै लाग्दैन, होइन, 100 views आओस् कि 50 views आओस्, कन्टिन्यू दिने हो, होइन. एक्जाम्पलमै छु, तपाईँ हेर्नु सक्नुहुन्छ मेरो भिडियोमा एभरेज भ्युज 100 मात्रै छ आजको दिनमा पनि, होइन. लाखै हो, लाखैमा चाहिँ अब अभियसली एभ्री इयर राम्रै आउँछ, होइन. लाखे बाइक रेगुलर कन्टेन्टहरू हेर्नुहोस् त, 100 views, 200 views, है, 300 views, त्यस्तै क्या, के त कहिले जाँदैन. त्यही भएर चाहिँ नआत्तिनु, नडराउनु, नलजाउनु, होइन, गिभ यर बेस्ट एन्ड यसलाई कन्टिन्यू दिनु क्या. एकदम भिडियो चाहिँ एभ्री डे हाल्नु, सकेसम्म एभ्री डे हाल्नु, होइन. तपाईँको एउटा भिडियोमा 50 भ्युज आउँछ अरे, होइन, होइन. अब तपाईँ 10 भिडियो बनाइदिनु न, 500 views त आइहाल्यो नि, 20 बनाइदिनु न, 1K त आइहाल्यो नि. यसरी बनाउने हो क्या, यसरी यसरी भ्युज बढाउने हो क्या. भिडियो हालिदिने हो ड्याङ्की ड्याङ्की ड्याङ्की, महिनाको 30 दिन हालिदिने, होइन. नसक्दाखेरि पनि 20 चाहिँ हाल्नुपर्छ है, यसरी चाहिँ राइज हुने हो क्या हाम्रो च्यानल. सो मैले चाहिँ फ्रेङ्कली भनिदिएको है, टु बी फ्रेङ्कली मैले भनिदिएको, मैले के गरेँ भनेर. यही हो क्या मैले गर्ने, मेरो स्टाइलै यही हो, ड्याङ्की ड्याङ हालिदिने, होइन. 10 भिडियो हालिदिने, एउटा भिडियोमा 100 views आयो भने 10 भिडियोमा 1K views भइगयो नि, होइन. त्यसरी नछोड्ने, म त दिनको 2 भ्लग पनि हाल्छु, होइन. अब कहिलेकाहीँ बिहान एउटा बनायो भने दिउँसो बनाउनु पाएँ भने दिउँसो पनि बनाइन्छ, अथवा दिउँसो होइन भने बेलुका. सो महिनामा 1-2 चाहिँ म दिनको 2 पनि हालिदिन्छु,
त्यस्तै भएर नै हो क्या त छोड्नु चाहिँ हुँदैन ए भ्युजै आउँदैन भनेर झ्याउ मानेर छोड्नु चाहिँ हुँदैन होइन अब लाइकसँग त सरोकारै नगर्नु लाइकसँग सरोकारै नगर्नु होइन लाइक मान्छेले मन पराए पनि लाइक नआउनु सक्छ है लाइकसँग सरोकारै नगर्नु किनभने बिस्तारै बिस्तारै हरेक कुरा आफै बढ्दै जान्छ क्या भ्युज पनि बढ्छ लाइक पनि बढ्छ हरेक कुरा बढ्छ होइन आफ्नो कन्टेन्टमा फोकस गर्नु एकदम कन्टिन्युटी दिनु आफ्नो कन्टेन्टलाई आजभन्दा भोलि भोलिभन्दा पर्सि कसरी बेटर बनाउँदै लाने भन्ने कुरामा मात्रै सोच्नु भ्युज आउँछ आउँदैन त केही नसोच्नु गिभ यु बेस्ट है अनि एकदम हार्ड लेबर गर्नु मिहिनेत गर्नु है एडिटिङहरूमा मजाले ध्यान दिनु होइन एकदम मिहिनेत चाहिँ गर्नुपर्छ होइन मिहिनेत बिना चाहिँ फल पनि पाइँदैन तर कन्टिन्युटी पनि यसमा हुनु पऱ्यो क्या ए मैले यस्तो दुःख गरेँ तर केही त हुँदैन भनेर नसोच्नु लाग्छ मिनिमम पनि तपाईँले 5-6 इयर टाइम दिनुपर्छ यो मैले बुझिसकेको कुरा हो होइन मैले कति आजको टप टप भ्लगरहरूलाई हेर्छु होइन उनीहरू अहिले यो स्थानमा आउनुको लागि एटलिस्ट यिनीहरूले 5 वर्ष दुःख गरेको छ क्या 5 वर्ष दुःख गरेको छ मिनिमम पनि जो कोहीले 5 वर्ष दुःख गरिसकेको छ त्यही भएर आज मिलियन सब्सक्राइबरमा छ यिनीहरू होइन त्यही भएर हामीले पनि त्यसरी नै फलो गर्नुपर्छ क्या आफूभन्दा ठुलो युट्युबर्सहरूलाई हेरेर नै हामीले फलो गर्नुपर्ने हुन्छ अनि अहिले हामी 1 वर्ष भइरहेछ स्टार्ट गरेको अनि ए हाम्रो त 100 सब्सक्राइबर पनि छैन के अरे 1K पनि पुगेको छैन त्यस्तो नसोच्नु क्या सोच्नै हुँदैन बिस्तारी बिस्तारी बढ्नु थालेपछि अटोमेटिक स्पिड पकड्छ क्या कुन दिन पकड्छ त्यो चाहिँ थाहा हुँदैन मिहिनेत चाहिँ जारी राख्नुपर्छ बस म चाहिँ त्यही भन्न चाहन्छु है सबै बिगिनर्सहरूलाई हिम्मत चाहिँ नहार्नु होला है अवश्य हुन्छ एक न एक दिन अवश्य हुन्छ 1 वर्षमा भएन भने 2 वर्षमा हुन्छ 2 वर्षमा भएन भने 3 वर्षमा हुन्छ होइन तर हुनु चाहिँ हुन्छ एटलिस्ट हामीले 5 वर्ष चाहिँ मिनिमम टाइम दिनुपर्छ 5 वर्षपछि मात्रै आफूले आफूलाई जज गर्ने हो क्या एभ्री डे हामीले के गर्नुपर्छ भन्दाखेरि हिजोको भन्दा आज बेटर गर्ने आजको भन्दा भोलि बेटर गर्ने त्यो कन्सेप्ट चाहिँ राख्नुपर्छ दिमागमा अनि एकदम मिहिनेत गर्नुपर्छ अवश्य पनि हुन्छ यो ग्यारेन्टी छ क्या कतिपयहरू चाहिँ किन अनसक्सेसफुल हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ बिचमै छोडेको हो क्या आफूले आफूबाटै हार खाएर छोडेको हो क्या त्यो कतिजना मेरै साथीहरू पनि छ मेरै भाइहरू छ होइन बिचमै छोडिदिन्छ उनीहरूले अनि उनीहरूको त्यो हुन्छ नि मिहिनेत पनि एकदम लो हुन्छ नि त सो त्यही हो म त्यति भन्न चाहन्छु सो नडराइकन नलजाइकन होइन मिहिनेत गर्नुहोस् अवश्य पनि हुन्छ आज तपाईँलाई कति तपाईँ पनि त कतिको फ्यान होला होइन कतिजनालाई तपाईँ हेर्नुहुन्छ होला युट्युबमा जोसँग अब 500K सब्सक्राइबर होला 1 मिलियन सब्सक्राइबर होला उनीहरूको अगाडिको हेर्ने त उनीहरू कति वर्षदेखि खटेको हुन्छ अनि बल्ल आफूले आफूलाई क्यालकुलेसन गर्नु क्या 5 वर्ष 6 वर्ष 7 वर्षदेखि उनीहरू कन्टिन्यू दिइरहेछ त्यही भएर उनीहरू यो स्थानमा छ त्यही हो हामी पनि एटलिस्ट 5 इयर्स दिउँ है अब मैले 1.5 इयर्समा यतिको हुनु सकेँ होइन सो अझै मिहिनेत गरेको भए अझै बेसी बढ्थ्यो होला होइन जति मिहिनेत गऱ्यो त्यति फल पाउने हो क्या सो त्यही हो पानी सिरिएर स्टिल भिजाइरहेछ ओ त्यहाँ बसदेखि ह्याप्पी 10K भन्दैछ आम्बो स्कुलको स्टुडेन्टहरू त सब एक हिजो राति भएको यिनीहरू आज बिहान स्कुल जाँदैछ 7-8 बजेतिर उनीहरूलाई थाहा भइसकेको हुन्छ क्या ह्याप्पी 10K सब्सक्राइबर भन्दै के भन्दै जाँदैछ केटाकेटीहरू सो त्यो हो क्या रमाइलो भनेको चाहिँ खुसी भनेको चाहिँ त्यो हो अनि आज अर्को एउटा जानकारी पनि दिइहालौँ ल ट्याक्क दिमागमा आइहाल्यो त्यही त हो जे जे दिमागमा आउँछ त्यही बोल्ने त हो होइन सो मैले बिर्सिरहेको थिएँ भन्नुलाई भनी पनि दिइहालौँ अनि आज भनेको 31 गते भदौ 31 गते सोमबारको दिन आज है त चाहिँ एउटा छ नि इन्डियाको पुरा फेमस चियावाला क्या त त्यो टक्क फुटपाथमा चिया बेच्छ नि पुरा लाइन लागेको हुन्छ नि चिया अनि टक्क त्यो चुरोट बेच्छ चुरोट पनि बवाल तरिकाले सल्काइदिन्छ नि त्यो डबल के पो हो त्यसको नाम कस्तो बिर्स्यो क्या त्यो त्यो चियावाला चाहिँ आज त्यो लङ्का रिसोर्टमा आउँदो रहेछ है 5 बजेदेखि स्टार्ट गर्छ उसको कार्यक्रम खोइ के कार्यक्रम हुन्छ कुनै चियावालाले चियावाला पनि पुरा सेलिब्रेटी भयो जस्तै गरी आउनु आँटेको रहेछ मैले त्यो फेसबुकमा देखिरहेको थिएँ होइन सो आज त्यो कार्यक्रम हेर्नु जानुपर्छ होला होइन यो भिडियो म लगभग भ्याएँ भने 4 बजे पोस्ट गर्छु होइन 4 बजे पब्लिक गर्ने गरेँ अब यदि तपाईँले देख्नुभयो भने चाहिँ सो त्यहाँनिर आउँदैछ है त्यो चियावाला ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ क्या
इन्डियाको एकदम भाइरल चियावाला हो क्या, तर यहाँ आएर चाहिँ के गर्छ भन्ने कुरा चाहिँ मलाई हेर्नु मन लागेको छ क्या। अब यसो सिङ्गर तिङ्गर भए पो गाउँ थियो होइन, अब चियावालाले चाहिँ जस चिया बनाएर नै अब बेच्ने होला या के गर्ने होला थाहा भएन, तर सायद म चाहिँ जान्छु होला अनि त्यो मान्छेको हातको चिया चाहिँ खानु मन लागेको छ क्या मलाई। टक्कसँगले कस्तो होला चिया क्या, अब यस्तो भाइरल मान्छेको हातको चिया त अलगै किसिमको होला नि त। सो टेस्ट गरौँ, म गएँ भने अवश्य भ्लग बनाउने छु होइन। सो आज 5 बजे फेरि नेवासे जानुपर्नेछ, 5 to 6 त्यहाँ ट्रेनिङ छ लाखेको, अनि त्यो ट्रेनिङ भ्याएर चाहिँ अनि जानु पऱ्यो शनिश्चरे लङ्का रिसोर्टमा, अनि त्यहाँनिर चाहिँ मैले प्रोग्राम भ्याउने सकेँ भने चाहिँ त्यहाँको म भिडियोहरू लिने कोसिस गर्नेछु र अफकोर्स तपाईँहरूलाई सेयर गरि नै हाल्नेछु होइन। सो म देखाउँछु र तपाईँहरू पनि वीरतमोड शनिश्चरी नजिक हुनुहुन्छ भने चाहिँ त्यो भाइरल चियावालालाई चाहिँ हेर्नुहोला है, अथवा लङ्का रिसोर्ट शनिश्चरीको पेजमा हेर्नुहोला, तपाईँले त्यहाँ फोटो पनि देखिहाल्नुहुनेछ। नत्र भए अब त्यो मान्छेको फोटो त तान्नु सकिन्छ, फेरि कपिराइट लाग्यो स्ट्राइक लाग्यो भने अर्को टेन्सन हुन्छ, फोटो चाहिँ नराखौँ। अब मैले त्यो मान्छेको नाम चाहिँ यहाँ स्क्रिनको तल लेखिदिनु सक्छु है त, कुन चियावाला हो भनेर ल, किनभने एडिट गर्दा त राख्नु मिलिहाल्छ नि, अहिले याद नआए पनि म नाम राख्ने कोसिस गर्छु र यो भिडियो म लगभग 4 बजेसम्म अपलोड गर्ने कोसिस पनि गर्छु, अनि तपाईँहरूले यो भिडियो हेरेर तपाईँको हातमा अझै 1-2 घन्टा रहन्छ त्यहाँ कार्यक्रममा पुग्नुको लागि होइन। 5 बजेदेखि स्टार्ट भनेको छ नेपाली टाइम, त्यही त हो 5:30 बज्ला 6 बज्ला कार्यक्रम, 7 बजे 7:30 बजे अथवा 8 बजेसम्म चल्ला भ्याइहालिन्छ, मेरो भिडियो हेरेर पनि त्यहाँ पुग्नु त भ्याइ नै हालिन्छ। अलरेडी हामी घर आइपुगिसकेको छौँ र च्यानलमा 10K पुगिसके पनि 10Kको सेलिब्रेसनको ब्लग चाहिँ थिएन यो, र 10Kको सेलिब्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ म सोचिरहेको छु होइन, र आज म साथीहरूसँग दाजुहरूसँग सल्लाह गर्छु है, र पर्सि 3 गतेको कन्यामको कार्यक्रममा चाहिँ हामीले त्यहाँनिर गर्न सक्यौँ भने चाहिँ हामी कन्याममा गर्छौँ, इफ नट कन्याममा भएन भने चाहिँ हामी आजै बेलुका नेवासेमा सेलिब्रेसन गर्छौँ है त ल। सो म भरे बेलुकाको ब्लगमा जानकारी गराइहाल्नेछु, सेलिब्रेसन गऱ्यो भने ड्याङ्ग भोलि सेलिब्रेसनको ब्लग आइहाल्नेछ। सो म मोस्ट प्रोबेब्ली हामी सायद 3 गते कन्याममै गर्छु मलाई सेलिब्रेसन पनि होइन, त्यो सल्लाह गर्नु बाँकी नै छ, म तपाईँहरूलाई अपडेट दिइहाल्छु र यो भ्लगलाई चाहिँ यहीँ इन गरौँ होला, सायद भरे बेलुका अर्को भ्लग बन्छ होला। सो भरे बेलुकाको भ्लगमा भेट्नुपर्छ, टिल देन टेक केयर, स्टे सेफ, स्टे हेल्दी, बाई बाई।